देशका जनतालाई अवसर हो त्यो पोलिटिकल पार्टीहरुका लागि पनि अवसर हो किनकि उहाँहरुले त उहाँहरुलाई जति एउटा ठूलो पार्टी बनाउँदा पनि हुँदैन रहेछ उहाँहरुलाई अहिले गठबन्धन बनाउँदा पनि हुँदैन रहेछ त्यो भन्दा त कम्तिमा बालेन शाह इज बालेन शाह नि बालेन शाहलाई चाहिँ सही छनौट हो के उहाँहरुको पनि छनौट हो बालेन शाहजी जहाँ जानुभयो त्यहाँ मात्रै अहिले आक्रमक प्रचार भएको देखिएछ के तपाईहरु दुई चार जना अझै हामी जस्ता साथीहरुले चाहिँ दुई चार जनालाई गरेर भनिएको होला तर त्यो 32 वटा वडामा मैले सुन्नुस् है जिग्नुजी वडा अध्यक्ष वडा सदस्यले आफ्नै किसिमले पनि प्रचार प्रसार गरिराख्थे नि त त्यो धेरै ठुलो प्लस पोइन्ट हुन्थ्यो सुन्नुस् है यी कुराहरु राजनीतिक अनुभवले सिकाउँछन् हैन हाम्रा दिनचर्याहरुले सिकाउँछन् यसमा कस्तो लाग्छ यो यो यसमा तपाईहरुलाई बनाइ मनोजी मेरो चाहिँ भनाइ के छ भने देखि हामीले जब राजनीतिक पार्टीका मेयरहरु जुन चाहिँ अनुभव हाम्रो काठमाडौँवासी भएको कारणले गर्दा हामीले जति जति अपेक्षा गरेका थियौं पहिलाको यो भन्दा अगाडीको विद्यासुन्दर साक्य हैन एमाले पार्टीबाट आउनु भएको उहाँबाट नि हाम्रो अपेक्षा ठूलो थियो हाम्रो अपेक्षा ठूलो भने हाम्रो काठमाडौँमा ठूलो मल टावर र त्यो मोनोरेल यस्तो सपनाहरु हैन के काठमाडौँ स्वच्छ हुनु पर्यो सफा हुनु पर्यो धुलो रहित हुनु पर्यो खाल्टा खुल्टी हुनु भएन ढलको राम्रो निकासी हुनु पर्यो तपाई त्यो पार्टीकै त्यो झण्डा बोकेर हिँडे मात्रैले जितेर त्यसो भिजन तुला त 5 वर्ष भिजन बनाउनै लाग्छ भिजन भएको मान्छे जसले चाहिँ हैन 2 वर्ष अगाडिदेखि म काठमाडौँको लागि मेयर लड्छु भनेर एउटा प्लानिङ अनुसार आएको मान्छेलाई चाहिँ हामीले आज बनाउन सक्यौं भनेदेखि काठमाडौँ बालेनले बनायो भनेदेखि काठमाडौँ चाहिँ एउटा स्वच्छ काठमाडौँको रूपमा चाहिँ खडा हुन्छ व्यक्ति एउटा इन्जिनियर एउटा युवा र्यापर गायक बालेन शाहलाई चाहिँ जिताउने अभियानमा तपाई अहरात्र 24 घण्टा खटेर हिँड्नु भएको छ हजुर केले यो परिवर्तन गरायो तपाईकोमा यसमा चाहिँ विशेष गरी हामीले केलाई ध्यान दिनुपर्छ भन्दाखेरि राजनीतिले मात्र सबै कुरा परिवर्तन हुन रहेछ भन्ने कुराको प्रमाणित एउटा हो जस्तो हामीले रोल्पाबाट गणतन्त्र काठमाडौँमा लिएर आएको कुरा हो तर गणतन्त्र काठमाडौँमा आइसकेपछि त्यो गणतन्त्र काठमाडौँमा आइपुगेको गणतन्त्रले फेरि ती बस्तीहरू त्यो जो ठाउँमा हामीले हिजो संघर्ष गरेका छौँ जो जनताको लागि हामीले संघर्ष गरेका छौँ जो युवाको लागि गरेका छौँ र सम्पूर्ण जात जाति भाषा भाषी क्षेत्रलिङ्ग वर्गको लागि जो हामीले चाहिँ लडिदियौँ त्यति बेला तर त्यो वर्गको जीवनमा खुसी आयो त भन्दा आएन क्या नाराले मात्र त खुसी आउने रहन्छ त्यो त व्यवस्था त हामीले बदलिदियौँ तर सबैका अवस्था त हामीले बदल्न सकेनौँ त्यसले गर्दाखेरि पनि हामीलाई अहिले के लाग्यो हो त भन्दाखेरि रोल्पाबाट हामीले गणतन्त्र तानेर यहाँ ल्यायौँ भने अब विकास समृद्धि शान्ति सुख सबै कुरा चाहिँ काठमाडौँबाट एउटा नेतृत्व परिवर्तन गरेर पो दिने हो कि त्यो मूल पनि त लट्ठी बोकेरै चाहिँ सुरु गरिदिउँ न भन्ने चाहिँ त्यो हामीलाई लाग्यो त्यो भएर चाहिँ हामीले चाहिँ विशुद्ध रूपबाट चाहिँ कुनै पनि कुराको निस्वार्थ रूपबाट चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि बालेन शाहको ब्याकग्राउन्डहरु उसमा आएको एउटा भिजनहरु त्यसलाई एकचोटी इन्स्टल गरी हेरौँ न त भन्ने हिसाबले चाहिँ हामीले उहाँलाई चाहिँ सपोर्ट गरेका हौँ जस्तो हामीले घर दैलो गर्दै गर्दाखेरि या त हजुरहरूले क्याम्पेन गर्दै गर्दाखेरि सबैजनाले भनौँ न समग्र नेपालीले अहिले के चाहिरहेको छ भने राजनीतिक दलबाट अबसम्म रहन्छ भन्ने कुरा देखायो क्या दुई तिहाईको सरकार पनि त बनाइदिए हो त जनताले होइन र तर दुई तिहाईको सरकार शुद्ध त उनीहरूले चलाउन सकेनन् जस्तो यहीँको मेयरमा पनि त तपाईँको त दुईटै मिलाएर दिएको हो नि त जनताले काङ्ग्रेसलाई पनि उपमेयर दिएको र एमालेलाई मेयर दिएको तर ती दुईटै केमा झगडा गरे त भन्दाखेरि आफ्नो जुङ्गाको लडाई र त्यो पार्टीका रङमा कहाँनिर कसरी कमिसन खाने त्यसमा मात्र गयो नि तपाईँले अहिले पनि हेर्नुहोस् उहाँहरूको नारा स्मार्ट सिटी बनाउने थियो तपाईँ हामी स्मार्ट सिटीमा छौँ त छैन 5 वर्ष खेर गयो तपाईँको घाम लाग्छ धुलम्बे छ काठमाडौँ पानी पर्छ हिलम्बे छ काठमाडौँ हामीलाई त के चाहियो भने सिस्टेमेटिक काठमाडौँ चाहियो हो तपाईको म अहिले पनि ओडामा या तपाई हामी नागरिक ओडामा जाँदाखेरि पार्टीको नेता समातेर कर तिरेर जानुपर्छ पर्दैन नि त्यो त सिस्टमले तिराउने होला नि त जनतालाई कर तिर्ने कुराहरु त्यसको फ्यासिलिटिज दिने कुराहरु महानगरले दिने फ्यासिलिटी दिने कुराहरु त त्यो त उले स्वत सिस्टमबाट दिने हो नि त हैन के रे बालेन शाहलाई चाहिँ अब यो एउटा चान्स हो उहाँले चेन्ज गर्ने काठमाडौँलाई नै चेन्ज गर्ने चान्स एउटा हो मलाई लाग्छ आम यहाँका स्थानीय बासिन्दाहरूले उहाँलाई भोट गर्नुहुन्छ तपाईले भनिहाल्नुभयो धेरै युवाहरू विभिन्न क्षेत्रबाट आछ हो युवाहरू आछन् तर युवाहरूको भोटर राइट्स नभएकी उहाँको बुवा आमा काका दाजुभाइ दिदीबहिनीहरूको त भोटर राइट्स होला भने विदेशमा बसेका 80 लाख जुन जनसंख्या भन्छन् नि उनले फोन गरेर काठमाडौँ यहाँ भोटर सरलाई चाहिँ तपाईले बालेन शाहलाई भोट दिनु भएन भने हामी नेपालले आउँदैनौँ ल जा भनेर छोराछोरीले बुवा आमाको भोट चाहिँ बालेन शाहलाई खसाल्ने यतिसम्मको पनि एउटा प्रचार प्रसार जनताबाट प्रतिकार गर्छ त जनतालाई विकास चाहिएको छ जनतालाई समृद्धि चाहिएको छ जनतालाई खुसी चाहिएको छ जनतालाई अहिले खुसी देऊ क्या मेट्रो रेल यो के दायाँ बायाँ मोनोरेल परेको छैन दर्शकबिन नमस्कार वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ आज हामीसँग हामी फरक किसिमको संवाद गर्नेछौँ किनभने चिरपरिचित अनुहार हुनुहुन्छ दिनेश खनालजी हुनुहुन्छ नेपाल चीन सीमा विज्ञ हुनुहुन्छ र व्यापार विज्ञ पनि हुनुहुन्छ उहाँ त्यस्तै पूर्व माओवादी कमाण्डर कम्पनी कमाण्डर नेकपा माओवादीको केन्द्रीय सदस्य युवा ड्यासिङ लिडर र र स्वतन्त्र रूपमा अगाडि बढ्नु भयो। टिकमी भुजेलजी हुनुहुन्छ, त्यसैगरी स्वतन्त्र युवाहरु हुन्छ। बालेन शाहलाई जिताउने हैन त? बालेन शाहलाई जिताउने यहाँको शुभ नाम? विष्णु पराजुली। बालेन शाह भर्खरै ठमेलतिर जानु भएको छ। तपाईहरु पिप्सिकोलामा घर दैलो कार्यक्रममा घरमा गएर जनतालाई भोट फर बालेन शाह भनेर माग्दै हुनुहुन्छ, किन होला दिनेश सर? हैन, यो आजको कार्यक्रम अन्तर्गतै हो। आज यो पेप्सिकोला एरियामा चाहिँ आज चाहिँ हामी शनिबारको दिन पनि र मानिसहरु घरमा हुन्छन् र हामी घर दैलो गर्दाखेरि चाहिँ स्वतन्त्र युवा उम्मेदवार मेयरका काठमाडौँ मेयरका उम्मेदवारलाई चाहिँ हामी सबै मिलेर हैन देखिहाल्नु। हाम्रो ठुलै जमात भिड थियो र आज बिहानको समय चाहिँ यहाँ धेरै जस्तो यो पेप्सिकोला एरियामा चाहिँ धेरै जस्तो अफिसियल व्यक्तिहरु व्यापारिक व्यक्तिहरु बस्नुहुन्छ। यसमा यस्तो खाली जनसंख्या यो बस्ती छ, त्यही अनुसारले चाहिँ हामी शनिबार नै बिहानलाई चाहिँ यो समय मिलाएर चाहिँ आज घर दैलो कार्यक्रम गरे, जुन चाहिँ अति नै हैन उत्साहपूर्वक चाहिँ भर्खर समापन भयो। र अनि बालेनजी चाहिँ अहिले हिँडिसक्नु भएको छ, नेक्स्ट प्रोग्राम दिउँसो ठमेलबाट सुरु हुँदैछ र निस्किसक्नु भएको छ। र तपाईले देखिहाल्नुभयो आजको दिन युवाहरू स्वफूर्त रूपमा चाहिँ भाइ बहिनीदेखि लिएर बुवा आमाहरूदेखि लिएर सबै युवाहरूले कुलले चाहिँ हामीलाई ठुलो साथ दिनुभयो यो पेप्सिकोलामा। सबैले त्यही भएर यही ठाउँबाट चाहिँ म उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। र त्यसैगरी तपाईलाई पनि यो एउटा सौभाग्य भन्नुपर्यो, तपाईलाई पनि ठ्याक्कै भेट भयो हुन। अब तपाई हाम्रो इन्टरभ्यु गर्छु भनेर आएको नि हैन, एउटा बाइ कोइन्सिडेन्स त तपाईसँग चाहिँ भेट भयो र तपाईले जरक्क चिन्नुभयो हामीलाई र ल कुरा गरिहालौँ भन्ने जुन चाहिँ यो एउटा मौका दिनुभयो तपाई वीर गोर्खाली यो टिभीबाट, त्यसलाई म तपाईलाई मनोजजीलाई धेरै धेरै धन्यवाद दिन्छु। लागि मौका दिएको हैन, मौका चाहिँ लिएको हो। मौका किन लिएको भने सवाल देशको छ। तपाई हामीले अब पुराना पार्टीहरुलाई विस्थापित नगरायो भने यो मुलुक बेच्छन् भन्ने अभियान लिएर हिडेको च्यानल हो यो। तसर्थ जो राज्यलाई माया गर्छन्, जसले यो देश र जनताको पक्षमा काम गर्छु भन्छन्, उसको लागि आवाज उठाइन भने केको वीर गोर्खाली, केको हामी नेपाली, केको हामी स्वतन्त्र? जबसम्म यो देशमा 17-18 देश विश्वमा चाहिँ स्वतन्त्र राष्ट्र हुँदा नेपाल स्वतन्त्र थियो, अविच्छिन्न थियो। अहिले हामीलाई गुलामको देश बनाइदिए। खाडी मुलुकका बासिन्दाहरूले हामीलाई के भन्दै? यो देशका दक्ष जनशक्ति बेचले काम गर्यो। मलाई सबभन्दा ठुलो पीडा छ त्यहाँ छ, अरु त अब यो पीडा छ नि। तसर्थ स्वतन्त्र रूपले जुन बालेनजीले अभियान चाल्नु भएको थियो, यहाँलाई जानकारी गराउँ, सायद उहाँलाई पनि थाहा थिएन होला। उहाँको लागि प्रमोट गर्दै हिँड्यो, कतिचोटि हामीले वार्ता पनि गऱ्यौँ सँगै बसेर। समस्याहरू आउँछन् स्वतन्त्र उठ्दाखेरि। यदि उहाँ यही स्वतन्त्र व्यवस्थामा तपाईको संसदीय व्यवस्थामा आउनु भएको भए सजिलै जित्नुहुन्थ्यो। किन जित्नुहुन्थ्यो भने म तपाईँलाई उदाहरण दिन्छु। अहिले पनि जित सुनिश्चित छ भन्ने कुरा छ, जनताले प्राय सबैले जो जहाँ पुगेको छ त्यहाँ जिताउँछु भन्नुभएको छ। तर अहिले 32 वडामा स्वतन्त्रमा उठाइदिनु भएको भए वडा अध्यक्ष र वडा सदस्य, सुन्नुहोस् है, बालेन शाहजी जहाँ जानुभयो त्यहाँ मात्रै अहिले आक्रमक प्रचार भएको देखिएछ के। तपाईँहरू 2-4 जना, अझै हामी जस्ता साथीहरूले चाहिँ 2-4 जनालाई गरेर भनिएको होला। तर त्यो 32 वडामा मैले सुन्नुहोस् है जिग्नुजी, वडा अध्यक्ष र वडा सदस्यले आफ्नै किसिमले पनि प्रचार प्रसार गरिरहेको थियो नि त। त्यो धेरै ठुलो प्लस पोइन्ट हुन्थ्यो। सुन्नुहोस् है, यी कुराहरू राजनीतिक अनुभवले सिकाउँछन् हैन, हाम्रा दिनचर्याहरूले सिकाउँछन्। यसमा कस्तो लाग्छ यो यसमा तपाईहरुलाई भनाइ? मनोजी, मेरो चाहिँ भनाइ के छ भनेदेखि, हामीले जब राजनीतिक पार्टीका मेयरहरु जुन चाहिँ अनुभव हाम्रो काठमाडौँवासी भएको कारणले गर्दा हामीले जति अपेक्षा गरेका थियौं, पहिलाको यो भन्दा अगाडिको विद्यासुन्दर साक्य हैन एमाले पार्टीबाटै आउनु भएको, उहाँबाट नि हाम्रो अपेक्षा ठुलो थियो। हाम्रो अपेक्षा ठुलो भने हाम्रो काठमाडौँमा ठुल्ठुलो मल टावर र त्यो मोनोरेल यस्तो सपनाहरु हैन के। काठमाडौँ स्वच्छ हुनु पर्यो, सफा हुनु पर्यो, धुलो रहित हुनु पर्यो, खाल्टा खुल्टी हुनु भएन, ढलको राम्रो निकासी हुनु पर्यो। एउटा शहरमा हेर्नु, तपाईलाई थाहा छ म त 27 वर्षदेखि चीनसँग आबद्ध छु, बेजिङमा 73 वर्ष बसेछु, साङ्घाईमा बसेछु। मैले सहर कसरी डेभलप हुँदो रहेछ, राज्यले सहर बनाउन के गर्दो रहेछ भन्ने कुरा वास्तविक रूपमा मैले प्रत्यक्ष रूपमा देखेर आछु, सिकेर आछु त्यो कुरा हैन। त्यो कुरा बारम्बार पहिलाका पूर्व मेयरहरूलाई मैले बारम्बार यो फोहोर व्यवस्थापनको कुराको लागि म धेरैचोटि त्यो सिस्डोलको पुगेको छु। हेर्नुहोस्, मेरो विचारमा यहाँका भन्नु त्यो सम्बन्धित व्यक्तिहरू गएको छैनन् होला त्यो वातावरणका, अथवा उहाँको महानगरपालिकाको त्यो फोहोर हेर्ने सम्बन्धी व्यक्ति जानु भएको छैन होला। म त्यतिचोटि गएँ त्यहाँ र विभिन्न, यदि हामीले लगानी गर्न नसके वैदेशिक लगानी ल्याएर भए पनि त्यो फोहोरको व्यवस्थापन गरौँ भने म पुरा लाग्या हो। तर लाग्दा पनि उहाँले भन्नुहुन्छ, मेयरले भन्छ यो मेरो हातमा छैन भन्ने कुराहरू आएपछि हामी साह्रै निराश भयौँ। आजको दिन हामीले बालेन शाहलाई चाहिँ के छ भने, हाम्रो अनुरोध पनि के छ भने, ठुलो काम केही गर्नु पर्दैन, काठमाडौँलाई स्वच्छ धुलो रहित हैन एउटा हराभरा वृक्षारोपण देखि लिएर यो ट्राफिक जाम जुन हामीले प्रत्येक दिन भोग्छौं त्यसलाई म्यानेजमेन्ट गर्नु यो त अनम्यानेज सिटी त हो नि, यसलाई म्यानेज गर्न सकिन्छ भन्ने हाम्रो विश्वास हो। त्यसमा एज अ इन्जिनियर पनि भएको कारणले उहाँले हैन उहाँ एउटा टेक्निकल पर्सन पनि भएको कारणले र काठमाडौँलाई यो गर्छु म काठमाडौँलाई हरभरा स्वच्छ बनाउँछु भन्ने जुन उहाँले प्रतिबद्धता देखाउनु भएको छ त्यसको लागि हामी आम युवाको सपोर्ट हो। उहाँले गर्न सक्नुहुन्छ भन्ने हाम्रो विश्वास पनि छ। उहाँले लिड गर्ने हो काम, हामी सबै काठमाडौँवासीले गर्ने हो। त्यसमा हैन हातमा हात मिलाएर हैन होस्टेलमा हैसे मिलाएर चाहिँ हामी गर्छौं। उहाँलाई र एउटा भिजन चाहियो, उहाँसँग भिजन छ जुन चाहिँ यहाँ भोलिसम्म थाहा हुन्न कि म काठमाडौँको मेयर हुन्छु कि हुन्न भने आज पार्टीले चाहिँ टीका लगाइदिएर बनाए मेयरले भिजन कहाँ कहिले बनाउने? तपाईँ त्यो पार्टीकै त्यो झन्डा बोकेर हिँडे मात्रैले जितेर त्यसो भिजन उसलाई त 5 वर्ष भिजन बनाउनै लाग्छ। भिजन भएको मान्छे जसले चाहिँ हैन 2 वर्ष अगाडिदेखि म काठमाडौँको लागि मेयर लड्छु भनेर एउटा प्लानिङ अनुसार आएको मान्छेलाई चाहिँ हामीले आज बनाउन सक्यौं भनेदेखि काठमाडौँवासीले बनायो भनेदेखि काठमाडौँ चाहिँ एउटा स्वच्छ काठमाडौँको रूपमा चाहिँ खडा हुन्छ र काठमाडौँ देशको राजधानी हो। जसले पनि सबभन्दा पहिला राजधानी नै हेर्छ। जसरी हामी इन्डियामा दिल्ली हेर्छौं, चाइनामा बेजिङ हेर्छौं, हैन फ्रान्समा पेरिस हेर्छौं भने जस्तै हाम्रो काठमाडौँलाई हराभरा बनाउन चाहिँ अहिले युवा चाहिन्छ। और रात खट्ने दिन रात नभनी काम गर्ने चाहिन्छ। नेता चाहिएन हामीलाई, हामीलाई काठमाडौँ मेयर भने एउटा एक्जिक्युटिभ काम गर्ने, मरेर काम गर्ने, लिड गर्ने र आम नेपाली जनता काठमाडौँवासीलाई लिएर चाहिँ अगाडि बढ्ने मान्छे चाहिएको छ। हामीलाई नेता चाहिएन। हामीले बालन शाहलाई नेता बनाउन खोजे हैनौँ, हामीले उहाँलाई एउटा काम गर्ने एउटा प्रमुख हाम्रो भनौँ न प्रमुख एउटा अभियन्ताको रूपमा उहाँले काम गर्नुहुन्छ र उहाँले जित्नुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ। हस्, म एकछिन जिग्मिजी कहाँ जिग्मिजी हजुर तपाईँको पृष्ठभूमि अचम्मको छ। यस, त्यत्रो वर्ष जनयुद्ध लड्नुभयो, यथार्थमा त धनयुद्ध रहेछ। यस, भूमिगत हुनुभयो। यस, सायद यहाँले गोली पनि खानुभएको छ। यस्तो खतरनाक युद्ध गरेको मान्छे, यति राजनीतिक ठुलो पृष्ठभूमि, यति ठुलो राजनीतिक पृष्ठभूमि भएको मान्छे यहाँले फाइदा लिन चाहेको भए यहाँको जीवनस्तर आकाशिन थियो। यस, सिधा कुरा। आज एउटा स्वतन्त्र व्यक्ति, एउटा इन्जिनियर, एउटा युवा र्यापर गायक बालेन शाहलाई चाहिँ जिताउने अभियानमा तपाईँ अहरात 24 घण्टा खटेर हिँड्नु भएको छ। यो केले यो परिवर्तन गरायो तपाईँकोमा? यसमा चाहिँ विशेष गरी हामीले केलाई ध्यान दिनुपर्छ भन्दाखेरि राजनीतिले मात्र सबै कुरा परिवर्तन हुन रहेछ भन्ने कुराको प्रमाणित एउटा हो। जस्तो हामीले रोल्पाबाट गणतन्त्र काठमाडौँमा लिएर आएको कुरा हौँ, तर गणतन्त्र काठमाडौँमा आइसकेपछि त्यो गणतन्त्र काठमाडौँमा आइपुगेको गणतन्त्रले फेरि ती बस्तीहरू त्यो जो ठाउँमा हामीले हिजो सङ्घर्ष गरेका छौँ, जो जनताको लागि हामीले सङ्घर्ष गरेका छौँ, जो युवाको लागि गरेका छौँ, र सम्पूर्ण जात जाति भाषा भाषी क्षेत्रलिङ्ग वर्गको लागि जो हामीले चाहिँ लडिदियौँ त्यति बेला, तर त्यो वर्गको जीवनमा खुसी आयो त भन्दा आएन क्या। नाराले मात्र त खुसी आउने रहन्छ। त्यो व्यवस्था त हामीले बदलिदियौँ तर सबैका अवस्था त हामीले बदल्न सकेनौँ। त्यसले गर्दा खेरि पनि हामीलाई अहिले के लाग्यो हो त भन्दाखेरि रोल्पाबाट हामीले गणतन्त्र तानेर यहाँ ल्यायौँ भने अब विकास, समृद्धि, शान्ति, सुख सबै कुरा चाहिँ काठमाडौँबाट एउटा नेतृत्व परिवर्तन गरेर पो दिने हो कि त्यो पनि एउटा चाहिँ सशक्त नेतृत्व बनाएर दिने हो कि भन्ने हिसाबमा चाहिँ त्यो हामीलाई मनमा लाग्यो। र त्यसले गर्दाखेरि हामी सबैले के चाहिँ प्रतिबद्धता राख्यौँ, के प्रण गऱ्यौँ भन्दाखेरि एउटा भिजनरी लिडरसिप जन्माउनुपर्छ। त्यो भिजनरी लिडरसिपलाई ले मात्रै त्यसको चाहिँ एउटा परिवर्तनको सम्भाग चाहिँ सबै ठाउँमा जान्छ भन्ने भएपछि पहिला केन्द्रबाट सुरु गरिदिउँ न त, राजधानीबाट सुरु गरिदिउँ न त। किनकि गणतन्त्र त एउटा दूरदराज रोल्पाबाट लट्ठी लिएरै सुरु गरे हो भने राजधानीबाट चाहिँ विकासको मूल पनि त लट्ठी बोकेरै चाहिँ सुरु गरिदिउँ न भन्ने चाहिँ त्यो हामीलाई लाग्यो। त्यो भएर चाहिँ हामीले चाहिँ विशुद्ध रूपबाट चाहिँ कुनै पनि कुराको निस्वार्थ रूपबाट चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि बालेन शाहको ब्याकग्राउन्डहरू, उसमा आएको एउटा भिजनहरू त्यसलाई एकचोटि इन्स्टल गरी हेरौँ न त भन्ने हिसाबले चाहिँ हामीले उहाँलाई चाहिँ सपोर्ट गरेका हौँ। तपाईँ माओवादी जनयुद्ध कम्युनिस्ट आन्दोलनबाट आउनुभयो। यस, 81 यो स्वतन्त्र उम्मेदवारलाई यो जानुपर्छ भन्ने चाहिँ अहिले भर्खरै पस्ट्याउनु भयो। यस, यस जित्छन् त बालेन शाहले के छ? यस्तो हुन्छ, मैदानमा निस्किने कुनै पनि खेलाडीले म हार्छु भनेर निस्किँदैन क्या। जस्तो तपाईँले हेर्नुहोला यहाँ बालेन शाहजीको त सङ्गठन छैन, बालेन शाहजी राजनीतिज्ञ त होइन, तर पनि यहाँ राजनीतिक दलहरू अहिले जो बालेन शाहसँग डराएको छ नि हरेक राजनीतिक दल तपाईँ हेर्नुहोस् त, एउटा राजनीतिक दलको विचार एउटा छ, अर्को राजनीतिक दलको विचार अर्को छ। यहाँ तपाईँको कम्युनिस्ट पनि होइन रहेनछन्, प्रजातान्त्रिक पनि रहेनछन्। जस्तो एउटा छोरी या या बुहारी जिताउन त उहाँहरु चाहिँ एलायन्स गरेर जानुपर्ने भएको छ। उहाँहरुको चाहिँ आफ्नै पार्टी भित्र चाहिँ त्यो दम छैन। तर त्यो दम त चाहिँ कसमा देखिया छ त भन्दाखेरि एउटै मान्छे हो नि बालेन शाह। पुरो उसमा दम देखियो नि त अहिले। त्यसले गर्दा पनि म के भन्छु भन्दाखेरि बालेन शाहले हार्दैन के। हरेक प्रत्येक मान्छे तपाईले हेर्नुस् उसको हृदयमा बालेन शाह अलरेडी जितेको एउटा चाहिँ क्यान्डिडेट हो भन्छु म। किनकि इन्डिपेन्डेन्ट मान्छेले त त्यत्रो दम राख्दो रहेछ, त्यत्रो बल राख्दो, त्यत्रो साहस राख्दो रहेछ। एउटा युवाले भने यहाँ 20औं वर्ष राजनीति गरेर झोला बोकेकाहरुमा त्यो साहस त देखिएन नि। त्यसले गर्दा पनि बालेन शाह इज अ पर्फेक्ट क्यान्डिडेट भन्छु म। कुनै शंका रहेन उहाँको भिजन र उहाँको ट्यालेन्टमा कुनै शंका रहेन। यो र्‍याप र तपाईको दोहोरी रहेछ नि खनाल सर। हजुर, यो भनेको ट्यालेन्टले नै गर्न सक्ने हो। यो पक्का पनि बोल्दा बोल्दै तपाईको अर्को एउटा सोचेर फेरि त्यसको जवाफ फर्काइसक्नुपर्छ। यो त ट्यालेन्ट मान्छेले गर्ने कुरा हो नि। अर्को त्यसमा पनि नेपालको अधिकांश जिल्ला गएर चाहिँ आफ्नो इन्जिनियरिङ दक्षता देखाइसकेको व्यक्ति उहाँबाट महानगर मात्रै होइन देशै बन्न सक्ने भिजन छ। यसमा कुनै शंका रहेन। तर संगठनात्मक संरचनाले भराउ नेपाली कांग्रेस, एमाले, राप्रपा हैन लगायतका विवेकशील साझा एक दमदार उम्मेदवार विकासको लागि अरातो बोल्ने छुच्चो मुख भयो भने पनि सबैभन्दा संगठनात्मक रूपमा बलियो भएको केश स्थापित जस्तो मान्छेलाई एमालेले दियो। विवादका कुराहरु आयो होला, तर जग बलियो भएको छ नि त। जित त्यसरी भने जसरी सुनिश्चित सजिलो छ र अहिले यो विषय चाहिँ कस्तो हो भन्दाखेरि जस्तो प्रत्येक पोलिटिकल पार्टीका जस्तो हामीले घर दैलो गर्दै गर्दाखेरि या त हजुरहरूले क्याम्पेन गर्दै गर्दाखेरि सबैजनाले भनौँ न समग्र नेपालीले अहिले के चाहिरहेको छ भने राजनीतिक दलबाट अब सम्म बनाइन्छ भन्ने कुरा देखायो क्या। दुई तिहाईको सरकार पनि त बनाइदिया हो त जनताले, होइन र? तर दुई तिहाईको सरकार शुद्ध त उनीहरूले चलाउन सकेनन्। जस्तै यहीँको मेयरमा पनि त तपाईँको देश दुईटै मिलाएर दिएको हो नि त जनताले। काङ्ग्रेसलाई पनि उपमेयर दिएको र एमालेलाई मेयर दिएको। तर ती दुईटै केमा झगडा गरे त भन्दाखेरि आफ्नो जुङ्गाको लडाई र त्यो पार्टीका रङमा कसरी लुटेर खाने, कहाँनिर कसरी कमिसन खाने त्यसमा मात्र गयो नि। तपाईँले अहिले पनि हेर्नुहोस् उहाँहरूको नारा स्मार्ट सिटी बनाउने थियो। तपाईँ हामी स्मार्ट सिटीमा छौँ त छैन। 5 वर्ष खेर गयो। तपाईँको घाम लाग्छ धुलम्बे छ काठमाडौँ, पानी पर्छ हिलम्बे छ काठमाडौँ। हामीलाई त के चाहियो भने सिस्टेमेटिक काठमाडौँ चाहियो हो। तपाईँको म अहिले पनि ओडामा या तपाईँ हामी नागरिक ओडामा जाँदाखेरि पार्टीको नेता समातेर कर तिरेर जानुपर्छ पर्दैन नि। त्यो त सिस्टमले तिराउने होला नि त जनतालाई। कर तिर्ने कुराहरू, त्यसको फेसिलिटिज दिने कुराहरू, महानगरले दिने फेसिलिटी दिने कुराहरू त त्यो त उसले स्वत सिस्टमबाट दिने हो नि त। तर त्यो सिस्टममै त्यो छैन क्या। त्यो सिस्टमै उसले बसालेको छैन। तर हामी अहिले बालेन शाहलाई चाहिँ के भन्छौँ भन्दाखेरि तिमी सिस्टमको चाहिँ एउटा सम्भाग बनिदेऊ। किनकि सिस्टमले चलाउनुपर्छ, चाहे सुरक्षा हो, चाहे दल हो, चाहे कुनै पनि कुनै सुधारका कामहरू होस्, त्यो सिस्टमले चल्नुपर्छ भन्ने चाहिँ हाम्रो कुराहरू हो। अब जस्तो तपाईँले अहिले जित्नेको कुरामा गर्नुभयो, हरेक पार्टीकै तपाईँको मान्छे बिहान झन्डा चाहिँ बोकिरहेछ, पार्टीको मनभित्र चाहिँ लट्टिरहेछ क्या। त्यो त हामीले बुझ्यौँ नि त, हाम्रो सर्वे हो नि त। त्यसले गर्दा मैले के भन्छ बालेन शाहको चाहिँ संगठन चाहिँ उनीहरूको जस्तो टोल टोलमा होइन कि घर घरमै रहेछ क्या। घर घरमा संगठन भएको हुनाले गर्छ कि यस बालेन शाहले चाहिँ यस पटक बालेन शाहले भन्दा नि काठमाडौँले जित्नुपर्छ, युवाले जित्नुपर्छ भन्छ हामी, होइन? त्यसले गर्दा सामाजिक सञ्जालमा देखे जस्तो नि खनाल सर, काठमाडौँमा भोटर्स नभएकाहरूले मात्रै बढी प्रचार गरे भन्ने होला छ नि त, हैन? यो त बालेन शाहलाई त यो नेपाल अधिराज्यभरिबाट सपोर्ट भएको छ। हेर्नुहोस् अधिराज्यभरि, किनभने कतिजनाले तपाईँहरूले त्यहाँ हेर्नु होला मैले काठमाडौँको भोटर नभएर मैले बालेन शाहलाई भोट हाल्न पाइनँ भनेर दुःख व्यक्त गर्ने धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँलाई देशैभरिको सपोर्ट छ, त्यसले पनि आत्मबल बढाछ। तर काठमाडौँवासीहरूले अब सोच्ने समय आयो कि हामी पहिलाकै जस्तै पार्टीगत मेयर बनाउने र 5 वर्षसम्म उसलाई नै गाली गरेर बस्ने हो कि नयाँ मेयर भनेको युवालाई ल्याएर चाहिँ उसलाई काम लगाउने हो भन्नेमा आजको दिन भने सबै हाम्रो आम काठमाडौँवासी महानगरपालिका वासीहरूको हातमा छ। मलाई लाग्छ यो बेला र यो स्थितिले चाहिँ उहाँले बुझिसक्नु भएको छ। अब यस्ता खाला पार्टीगत रूपमा आएका, टिका लाएर आएका, नाताका रूपमा आएका मेयरहरूले काम गर्दैनन्। बरु स्वच्छ एउटा टेक्निकल दिमाग भएका, तपाईँले ऱ्यापरको नि कुरा ल्याउनुभयो, ऱ्यापर भने तपाईँले भने जस्तो हो एउटा दिमाग, एउटा बुद्धि भएका। जसरी महाकवि लक्ष्मीप्रसाद देवकोटा हिँड्दा हिँड्दै कवितामा दोहोरो कुरा गर्न सक्नुहुन्थ्यो, त्यसै गरी बालेन शाहले अहिले ऱ्यापमा दोहोरो कुरा गर्न सक्नुहुन्छ। उहाँ कुरा मात्र होइन, उहाँ काम गर्न नि सक्नुहुन्छ, भिजन पनि छ। त्यही भएर हामी आम युवाहरू, आम हामी काठमाडौँवासीहरूले चाहिँ उहाँलाई जिताउनै पर्छ। यो जित होइन भनिहाल्नुभयो। काठमाडौँ महानगरपालिकाभित्र आज यहाँका वासीहरूले, होइन के अरे, बालेन शाहलाई चाहिँ अब यो एउटा चान्स हो उहाँहरुले चेन्ज गर्ने काठमाडौँलाई नै चेन्ज गर्ने चान्स एउटा हो मलाई लाग्छ आम यहाँका स्थानीय बासिन्दाहरुले उहाँलाई भोट गर्नुहुन्छ तपाईले भनिहाल्नु हो धेरै युवाहरु विभिन्न क्षेत्रबाट आछ हो युवाहरु आछन् तर युवाहरुको भोटर राइट्स नभए कि उहाँको बुवा आमा काका दाजुभाइ दिदीबहिनीहरुको त भोटर राइट्स होला भने विदेशमा बसेका 80 लाख जुन जनसंख्या भन्छन् नि उनले फोन गरेर काठमाडौँ यहाँ भोटरहरुलाई चाहिँ तपाईले बालन शाहलाई भोट दिनु भएन भने हामी नेपालले आउँदैनौ ल जा भनेर छोराछोरीले बुवा आमाको भोट चाहिँ बालन शाहलाई खसाल्ने यतिसम्मको पनि एउटा प्रचार प्रसार धेरै छ मनोजी यो धेरै विभिन्न देश बाहिर बसेका खाडी मुलुकमा बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले नि मलाई पनि यहाँ 100 हजारौं मेसेज तपाईले बालन शाहलाई सहयोग गर्नुभएकोमा शुभकामना तपाईले जिताउन सक्नुपर्छ जिताउनुपर्छ काठमाडौँ हाम्रो देशको मुहार हो काठमाडौँ हाम्रो देशको शान हो काठमाडौँ हाम्रो देशको राजधानी हो जहिले पनि राजधानीलाई राजधानी जहिले पनि शिर हुन्छ त्यसलाई तपाईहरु व्यवस्थित बनाउनुस् सफा बनाउनुस् हैन राम्रो व्यवस्थित सफा सुगर ट्राफिक राम्रो हैन त्यो अनुसारको बस्तीहरु चाहिँ तपाईहरुले निर्माण गर्ने कार्यक्रममा चाहिँ गर्नुस् बालन शाहलाई ल्याउनुस् भनी चाहिँ आम नेपाली नेपाल भित्र नेपालीहरु नेपाल बाहिरका नेपालीहरुले पनि त्यो कुरा गरिरहेका छन् त्यसरी नि यहाँ सबभन्दा पहिला के छ भने मैले तपाईलाई मनोसरलाई थाहा छ म धेरै वर्ष चीनमा बसी त्यहाँ चाहिँ शहरको विकास भने पहिला नै प्लानिङ हुन्छ एउटा शहर बनाउने र त्यसलाई चाहिँ पहिलादेखि ढलदेखि त्यो केबल गर्नेदेखि लिएर पानी दिने अनि पहिला भएपछि मात्र अनि भौतिक संरचना चाहिँ बनाउन थालिन्छ यहाँ त सबै कुरा बनिसकेको छ अब यसलाई गर्नुपर्ने भने के छ भने म्यानेज गर्नुपर्ने किन हामीले यो घरहरु भत्काउन सक्दैनौँ भत्काउनु पनि हुने यहाँ धेरै लगानी भएको छ हैन हाम्रो इन्डिभिजुअल प्राइभेट लगानी धेरै छ अब यसलाई चाहिँ निर्माणलाई चाहिँ कम गरेर प्लानिङमा लगेर भइसकेको निर्माणलाई चाहिँ राम्रो र हाम्रो मठ मन्दिर काठमाडौँ चिनिने भनिने मठ मन्दिर कारण भूकम्पले बिग्रेका त्यत्र मठ मन्दिरमा 2-4 वटा उठे अरु जस्ताको तस्तै छन् कोही त हराएर लोपै भएर नि गएछन् नि काठमाडौँभित्र काठमाडौँ शहर भने मन्दिरै मन्दिरको शहर हो त्यसलाई हामीले यथावत राख्नलाई बालन शाहले त्यो एउटा कल्चरल्ली भनौं हाम्रो हैन संरचनाहरुले गर्नलाई बालन शाहमा यो ठूलो जिम्मेवारी छ हामीले भनेका छौं यो भिजन तपाईले जनताको अगाडि राख्नै पर्छ काठमाडौँलाई काठमाडौँ बनाएर देखाउनु पर्छ र स्वच्छ र सफा अरु त हामीलाई ठूलो अरु शहरका जस्ता ठूला हैन ट्राम चलाउने मेट्रो रेल चलाउने यस्तो खाले त्यो सपनाको कुरा छ हैन कि जे छ यसलाई व्यवस्थित रूपमा चाहियो त्यो पनि ठूलो कुरा हुँदैन हामी जुन देशमा छौं नि यो देशको स्व साधनले त्यो मोनोरेलहरु जे कुराहरु छन् नि त्यो कुराहरु हाम्रो लागि साधारण कुरा हुन्छन् यदि नेपालका नेताहरूले संकल्प गरे भने पक्का पनि दृढ संकल्प लिए भने म तपाई कहाँ आए यस सर बालन शाह त एक्लो मेयर हुने जितिसके मान्नु न चुनाव अगाडि उहाँले विजय हुनुभयो तर 32 वटा वडामा पार्टीका सदस्यहरु हुन्छन् वडाध्यक्ष हुन्छन् उपमेयर अर्कै पार्टीको हुन्छ काम गर्न कतिको सजिलो हुन्छ उहाँलाई मलाई लाग्छ हो यो विषय धेरैले उठाइराख्नु भएको छ मैले अहिले जस्तो अहिले अप्ठ्यारो पार्दै पनि गाह्रो हुने रहेछ हजुरले अहिले म तपाईको इटरी उपमहानगरपालिकाको मेयर तत्कालीन मेयर द्वारिकालाल चौधरीसँग मेरो यो कुरा गर्दाखेरि स्तब्ध हुनुभयो आँसु झार्नु भयो उहाँले हजुरले अहिले भनेको कुरा ठीक हो हैन जो कुरा अहिले धेरै जनताको दिमागमा पनि छ या धेरै मान्छेहरु अलि इन्टेलेक्चुअल मान्छेहरुले त्यो कुरा हामीलाई पनि भनिराख्नु भएको छ तर मेरो कुरा चाहिँ के हो भने नाच्न कोही जान्दछ भने त्यसलाई आँगन टेढो हुँदैन क्या सायद दल होस् म पनि हामी एउटा ठाउँबाट आएको हौँ तपाईको विश्व सम्पदा सूची भूकम्पले लड्दाखेरि त्यो यसको उठाउने बेलाको लिडरसिप गर्ने मान्छे पनि भयो किनकि हामीले त्यो उठाउनको लागि संसारबाट त तयार गरिदियौँ नि किनकि राज्यले 1 रुपैयाँ नदिँदाखेरि पनि त उठ्दो रहेछ नि संरचना उठाउनु त्यो इच्छा शक्ति भयो भने हैन त्यो टाइपको भिजन त्यो बालको मास्टर प्लानर भयो भने त सबैले साथ दिनु हुँदो रहेछ प्लान बनाउने ओडाले सपोर्ट नगर्ने कुरा हैन ओडाले त्यो हुँदैन किनकि त्यो पनि त जनप्रतिनिधि हो त उलाई पनि त काम गर्नु छ त जनताको क्वेशनको एन्सर उले दिनु पर्दैन उ जनतासँग काम गर्न आउँछु भन्छ भने टुप्पो भनेर तपाईहरुले त्यो बालन शाहले ल्याएको भिजन देश र विशेष गरी उपत्यका महानगरको पक्षमा रहेछ र वडा अध्यक्ष वा नगरपालिका उपप्रमुखले चाहिँ तपाईको असहयोग गरे भने यो मिडियामा ल्याउने जनतामा प्रतिकार हुन्छ जनताबाट प्रतिकार गर्छ त जनतालाई विकास चाहिएको छ जनतालाई समृद्धि चाहिएको छ जनतालाई खुशी चाहिएको छ जनतालाई अहिले खुशी देऊ के मेट्रो रेल यो के दायाँ बायाँ मोनोरेल पर्या छैन सडक राम्रो बनाइदेऊ भएको शहर बचाइदेऊ के यो चाहिएको छ यो बचाइदेऊ न अब अहिले वडाध्यक्षहरुले जजले उहाँले बाँड्नु भएको छ नि भिजन उहाँले पनि विकास गर्छु शान्ति दिन्छु समृद्धि दिन्छु जनतालाई खुशी दिन्छु सफा काठमाडौँ दिन्छु भने हैन भनेपछि मेयरको भिजन पनि त त्यो हो त त्यो भिजनलाई त फलो गरेन बन्छ हैन नगरे पनि जनताले प्रतिकार गर्छ जनताले त्यो लगिन्छ राजनीतिकरण म एउटा तपाईलाई भन्न चाहन्छु तपाईको मिडिया अनुसार यदि बालन शाहलाई भोलि मेयर भएर कसैले उलाई कोअपरेट गर्दैन भनेदेखि हामी जनताले त्यसलाई पनि बहिष्कार गर्न सक्छौं भन्ने कुरा म भन्न चाहन्छु हैन त्यसै चुनाव चाहिँ लौरो छ त्यसै लौरो लिएर हामी निस्किन्छौँ हैन हामी स्वतन्त्रताको पनि हामीले ख्याल गर्नुपर्छ। बालेनजी स्वतन्त्रमा चुनाव उठिराख्दाखेरि हामीले पनि स्वतन्त्र भएरै उलाई समर्थन गर्ने हो। बालेनको पछि लागेर समर्थन गर्ने हैन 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 पटक्कै इज इट हो कि हैन। त्यो भएपछि यदि उहाँबाट उहाँले गरेको प्रतिबद्धता अनुसार काम भएन अझ बढी राष्ट्रघात भ्रष्टाचार भयो भने यहाँहरुले बालेन शाहलाई गर्ने कारबाही के हुन्छ कृपया। म पक्का पनि भन्छु उहाँबाट भ्रष्टाचारको कार्यक्रम त हुँदै हुँदैन। यदि उहाँ थ्रु भ्रष्टाचार हुन्छ भने जुन लौरो हामीले लिएर अहिले हिँडेको छ नि भोट माग्दै त्यो लौरोको चाहिँ काम चाहिँ त्यो बेला चाहिँ हामी देखाउँछौँ। त्यो लौरोले चाहिँ किनभने हामीले नारा भनेका छौँ बुढापाकालाई यो लौरो टेकाउनलाई बुढापाका हो भनेदेखि भ्रष्टाचारीलाई सेकाउनलाई हो भनेर हामी जुन घर दैलो कराउँदैछ जसले भ्रष्टाचार छ लौरो खान्छ। लौरो खानु भने नेपाली जनताले विसङ्गति भयो भने त्यो लौरोले उहाँलाई प्रहार एकदम पक्का पनि प्रहार। मेरो पनि त्यही हो किनकि जुन चेन्जेस अहिले हामीले पोलिटिकल भन्दा बाहिर खोजिराखेका छौँ यहाँ जो स्वतन्त्र उम्मेदवारलाई एउटा निष्पक्ष मान्छे सफा मान्छे युवा मान्छे सबै थोकमा चाहिँ सबै चिजहरूले चाहिँ एउटा कम्प्याक्ट मान्छे हो क्या ऊ एउटा बलियो कम्प्याक्ट मान्छे जसलाई आशा राखेको हो नि। म एउटा लगभग भने म त राजनीतिज्ञ हुँ म त एउटा 10 वर्षको युद्ध लडेको कमान्डर हो त्यस्तो कमान्डर जस्तो मान्छे त म उसलाई चाहिँ किन लाग्दैछ भन्दा उसले विश्वासघात गर्दैन होला भन्ने हिसाबले लाग्यो हो नि त। यदि विश्वासघात गर्दाखेरि यी प्रचण्डलाई त छोडेर हामी त्यसलाई यहाँ चाहिँ छोडेर आउन सक्ने चाहिँ एउटा जेन्युन मान्छेहरू यहाँ छौँ भने बालेन शाहलाई पनि हामी कारबाही गर्छौँ किनकि त्यो कारबाही तपाईँ राजनीतिक हुनुहुन्छ। तपाईँलाई मैले यो कुरो किन भन्दैछु भने नेपालको राजनीतिमा तपाईँ डर लोभ त्रास प्रभाव पर्नु भएन भने मारिएका छन् यहाँ नेताहरू। एकदम सही कुरा। अनि तपाईँले समर्थन गरेको मेयर काठमाडौँ महानगरपालिकाको मेयर हुँदैछन् जसले प्रत्यक्ष अप्रत्यक्ष देशलाई लिड गर्छ। तपाईँहरूले भन्नुभएको होइन सही कुरा हो। त्यति ठुलो महानगरपालिकामा जित्दै गरेको मान्छेलाई त्यो डर लोभ त्रास प्रभाव पार्दैनन् भनेर भन्न सकिँदैन। हामीले चेक एन्ड ब्यालेन्स मैले यो कुरा तपाईलाई सम्झाइन यो कुरा तपाईलाई सोधिन भने मैले के राजनीति गरे भने 15 वर्ष सही कुरा सर हो कि हैन। सही कुरा यी सारा कुरामा उहाँ त्यो प्रभावमै परेर पनि उहाँले भ्रष्टाचारलाई संस्थागत गर्न बाध्य हुनुभयो भने यहाँहरुको भूमिका के रहन्छ कृपया। उहाँले भ्रष्टाचारलाई संस्थागत गर्न किनभने उहाँ कुनै पनि राजनीतिको कुनै पनि पार्टी अथवा भ्रष्टाचारी सङ्गोलबाट आएको मान्छे होइन उहाँ स्वतन्त्र हो। उहाँलाई बिचरा भ्रष्टाचार कसरी गरिन्छ भन्ने पनि थाहा छैन होइन। जुन चाहिँ यहाँ संस्थागत रूपमा पार्टीगत रूपमा जसरी चाहिँ जसरी गरेका छन् त्यो त उहाँले त्यही लौरो होइन यो उहाँले चुनाव जितेपछि उहाँले लौरो छोड्नेवाला हुनुहुन्न। उहाँले बालेन शाहले चुनाव जितेर मेयर भएपछि लौरो उहाँको साथमै हुन्छ र ब्युरोक्रेट कसैले भ्रष्टाचारीको त्यस्तो खाली लिएर आउँछ भने उहाँले त्यो लौरो त्यहाँ पनि चलाउनुहुन्छ। त्यही भएर यो लौरो चाहिँ अति नै महत्त्वपूर्ण छ भन्न मैले चाहिँ मेरोमा आज खबरदारी चाहिँ गर्न नछोडौँ है सर। यहाँ देशमा जो आए आजसम्म कसैले गर्न नसकेको काम एकजना लिङ्गदेनजीले वा एकजना बालेन शाहले गर्छन् भन्ने छैन। म आफै पनि लिङ्गदेनजीलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर हिँडेको मान्छे तर मेरो यो बोली नि जगमा बसेर छ। गल्ती गरेको दिन खुट्टा खुट्टा तान्दिने हो भन्ने बनिन्छ। त्यो तपाईँहरूले भन्ने कि नभन्ने हामीले त्यो भन्ने जस्तो अहिले हजुरले शङ्का राख्नुभयो हामीले ब्युरोक्रेसीमा हामी कहाँ स्ट्रक्चरल ब्युरोक्रेसी पहिलेदेखि एउटै माइन्डको छ भन्ने त्यो छ तर अहिले न्यू जेनेरेसन पनि ब्युरोक्रेसीमा आइसकेको छ क्या। मैले अहिले हेरिराखेको छु हामीहरूकै वडामा होस् हामीहरूकै महानगरमा होस् अहिले यङ जेनेरेसन्सका चाहिँ सचिवज्यूहरू उपसचिवज्यूहरू होइन अधिकृतहरू सुब्बा साहबहरू आइपुग्नु भएको छ क्या। त्यसले गर्दा म के भन्छु सधैँ यही चिज हुँदा जस्तो पुरानै ब्युरोक्रेसीमा पनि चेन्जेस चाहिएको छ। उसलाई किन चाहिएको छ भन्दाखेरि ऊ पनि त थाकिसक्यो नि त जति गर्दा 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 थाकिसक्यो। जस्तो तपाईँले भन्नुभयो भ्रष्टाचारको केस त्यहाँ मात्र हुँदैन एउटा लिडरसिप स्वच्छ बस्यो एउटा लिडरसिप निडर भयो भने हुँदैन क्या। जस्तो लिडरसिपमै चाहिँ कमजोरी भयो लिडरसिप नै विक भयो उसमा लिकेज पोइन्टहरू भयो भने न ब्युरोक्रेसीले चाहिँ के त भन्दाखेरि टाउको उठाएर भ्रष्टाचार गर्छ क्या। तर ब्युरोक्रेसीले सबैले भ्रष्टाचार गर्छ त गर्दैन नि। अहिले जो बालेन शाहलाई भोट हाल्ने पनि 90% ब्युरोक्रेसीहरू हुन् कि उहाँहरू अब त्यो उहाँकै क्यान्डिडेटलाई चाहिँ अप्ठ्यारो पार्ने काम उहाँलाई चाहिँ डुबाउने काम गर्नुहुन्छ होला र उहाँले नगर्नुहोस् क्या। म अहिले यहाँबाट रिक्वेस्ट गरेँ कि राष्ट्रिय अन्तर्राष्ट्रिय दबावका बीच काम गर्न नसक्ने वातावरण आउन सक्छ अनि त्यो वातावरणलाई क्लियर गर्छ क्या। म क्लियर भन्दैछु तपाईँको क्वेसनमा यदि बालेन शाहले भ्रष्टाचारलाई संस्थागत भ्रष्टाचारलाई सहयोग गर्छ भने हामी बालेन शाहलाई कारवाही गर्छ। तपाईँले त्यही होइन यो कुरा मात्रै होइन मैले भन्न खोजेँ के भने जनयुद्ध लड्दा त सुरुमा प्रचण्डले देश बनाउँछु भने सही कुरा हो। 12 बुझेपछि उनी बन्धनमा पर्दै गए अहिले आउँदाखेरि पार्टीको चिन्ह चिन्दै छैन। 14 वर्ष जेल पर्दा केपी ओली पनि परेको होला, त्यो कुनै अपराध गरेर परेका होइन। मैले भन्न खोजेको किन उनीहरुलाई केले चाहिँ बताए भन्दा सिनारियो वातावरण सारा कुराले त्यो गर्दा गर्दै गर्दै नगरिस भने उमदर भण्डारीले गरेर मार्दियो नि त। सही कुरा सही कुरा, मारे कि मारेन सही कुरा त्यो भएको छ हैन। हामीले त अब हिस्ट्रीलाई हेरेर त हामीले पाठ सिक्ने हो, हामी चनाको हुने हो। त्यस्ता त्यस्ता बाधाबाट आउन सक्छ, त्यसलाई चिरेर गएर हामी काठमाडौँ बनाउने हो कुनै हालतमा। यसो गर्छौँ भने हामी त पछाडि जर्नीवाला छैनौँ। हामी जसरी गर्ने जसरी 32 वटा वडा र उपमेयरले बालेनजीलाई सहयोग गरेन भने जनतामा त्यो कुरा लान्छु र मलाई यो हिसाबले सहयोग भएन भनिसकेपछि जनताले कारबाही गर्छन् भनेछ नि। उलाई अन्तर्राष्ट्रिय दबाबका बीच पनि उले चाहेको काम गर्न पाएन गर्न दिएन भने त्यो कुरा पनि जनतामा लानलाई चाहिँ प्रेसर दिनु होला, आग्रह गर्नु। हामी प्रेसर 100% पर्ने भयो सर। तपाईको सल्लाह सुझाव हामी एकदमै, तपाईले इम्पोर्टेन्ट क्वेशन पनि गर्नुभयो। यो सल्लाह सुझाव हामी पुरै हामी हामी डिस्कसनमै छौँ, बालेन छौँ हामी हैन, बारम्बार छलफलमा छौँ हामी। यो प्रेसर तपाईलाई 100% उहाँलाई पर्छ किनकि उहाँ विजेता हुँदै हुनुहुन्छ। तपाईहरुको भनाइ छ जनताको कुरा सुन्दा युवाहरुको कुरा सुन्दा हैन, विजेतालाई त्यो प्रेसर कन्फर्म पर्छ किनकि काठमाडौँ को मेयर भनेको देश लिड गर्छ के पक्का, बुझ्नु सही कुरा। त्यो भएर तपाईले यो बारेमा चाहिँ पहिले नै उहाँलाई सचेत गराउँ। अर्को कुरो अब म इन्टरभ्यु लिने हो कि मै बढी बोल्ने हो, यो हाम्रो तीनजनाको बहस कन्भर्सेसन हो। हामी तीनजनाको एउटा कुरो यो नेपालका जनताहरु सारै सोझो दिने सर, बुझ्नुभयो नि जिग्मी सर। किनभने 1 2 3 4 5 6 सम्म चाहिँ भोट कहाँ हाल्ने भनेर यसो हेर्छन्। अनि अब यो लौरो त खोज्दा खोज्दै पनि भेट्दैनन् धेरै नेपाली जनताले। तपाईँ हामीलाई नै गाह्रो हुन्छ त्यो लौरो भेट्नलाई। यसबाट पनि मलाई मलाई मेरो हाम्रो उमेर 40 को उमेरको अनुभवले के भन्छ भने यसबाट पनि बालेन शाहलाई 25% नोक्सानी हुन्छ। त्यसलाई सम्झाउनलाई 32 वटा वडामा वडा अध्यक्ष भइदिएको भए, वडा सदस्य भइदिएको भए, घर घर गएर चाहिँ ब्यालेट सहित त्यो 2 लाख मतदातालाई सम्झाउन सक्थे। त्यो कुरामा त्यो कुराले कति क्षति पुर्याउँछ के अनुभव गर्नुभएको छ यहाँले? हामीले तपाईँले जो अनुभवको आकलन गर्नुभयो तर हामीहरूले चाहिँ उहाँको उसलाई चाहिँ के भनेको छ भन्दाखेरि तलदेखि माथिसम्म जस्तो प्रत्येक घरमा एउटा न अहिले त एजुकेटेड जेनेरेसन्सले चाहिँ बालेन शाहलाई बढी मात्रामा चाहिँ न्यू जेनेरेसनले मागिराखेको छ। त्यो सँगै पोलिटिकलबाट फ्रस्ट्रेट भएका राजनीतिज्ञहरूले पनि के मागिराखेको छ, बालेन शाह मागिराखेको छ। त्यसैले मलाई लाग्छ बरु उहाँहरूको अहिले जो गठबन्धन सठबन्धन दायाँ बायाँको कुराले उहाँहरूको चाहिँ बरु भसक्कै बिग्रिन्छ किनकि अब कहाँ गएर तल हुँदाखेरि हुन्छ। तर मलाई के लाग्छ भने आत्माभित्र सुन्नु सर, आत्माभित्र म लट्ठीलाई हाल्छु भनेर कोही जान्छ भने त्यसले लट्ठी जुनसुकै ठाउँमा दबेर बस्यो भने खोजेर भोट हाल्छ। यो चाहिँ प्रष्ट कुरा होइन। सुझाव के दिए भने हाल्छ भनेर कांग्रेस एमाले त्यो के जी जस्तो हामी नबोल्नु हैन। हामी के गर्नु तरिका पनि छ, हामीले सिकाइरहेको छ। 35 नम्बरमा पहिलो कोठाको पहिलो लौरोलाई हाल्नु भनेर गरिरहेको छ। 35 नम्बर भन्ने त बुझ्नुहुन्छ हैन, अनि 35 नम्बर यदि अक्षरै बुझ्नुहुन्न भने उहाँले लौरो खोज्नुहुन्छ, त्यसमा चाहिँ गाह्रो पर्ला। तर नर्मल 35 बुझ्ने मान्छेले सञ्जालमा उहाँलाई सहयोग भएको छ नि। विदेशबाट विदेशमा भएका नेपाली दाजुभाइहरूले चाहिँ आमा बुवालाई यसरी भनेछन् नि, त्यो फेरि यसै गरी भाइरल गराएर त्यो भोट चाहिँ यसरी यति नम्बर यसरी छ भनेर कम्तीमा एउटा कुरा 10-10 चोटि सम्झाएर भए पनि भोट ड्याम्मै लौरोमा भनेर हाल्नलाई मेहनत गर्नुपर्छ। हामी त्यसमा लागिरहेका छौँ। तपाईँको यो सल्लाह सुझाव पनि एकदमै महत्त्वपूर्ण छ र यसलाई हामी तुरुन्तै यो हामी सामाजिक सञ्जालमा चेक पनि गरिरहेको छ। हामीले अहिले लौरो भेट्छ कि भेट्दैन भन्नेको एउटा सर्वे पनि हो। जस्तो अहिले हजुरले चिन्ता ल्याए जस्तै हामीले पनि त्यो चिन्ता ल्यायौँ। क्या किन चिन्ता लिएका छौँ भन्दाखेरि हामी पनि एक हिसाबबाट पहिला राजनीति गरेर चुनाव पनि उठ्या मान्छे हो। हाम्रै चुनाव चिन्हमा पनि मान्छेले चाहिँ कता कता खोज्दा बिगारेको विजेताको रूपमा हामीले बालेन शाहजीलाई नै भनेको हो। हाम्रा सर्वेले के भनेको छ त्यो कुरा तपाईँसँग हामी अहिले छलफलमा भनौँला। तर त्यसको विकल्पमा वा बालेनजी भएन भने उहाँलाई त हामीले सकेसम्म राप्रपाबाटै आएर जितोस् भन्ने सुझाव सल्लाह पनि दिएको थियो। भएन भने मदनदास श्रेष्ठ एउटा स्वतन्त्र छवि भएका तपाईँको समाजसेवी वरिष्ठ कलाकार आजसम्म निष्कलङ्क दाग्न लागेको, मैले प्रचार गरेको होइन, यो दुईजना मात्रै एकजना आउनुपर्छ भन्ने अवधारणा सहितको वास्तवमा हामीले गरेका छौँ। यसमा तेरो मेरो हामीले भनेका छैनौँ। सकेसम्म युवा आउनुपर्छ, त्यसमा कुनै शङ्का रहेन। स्वतन्त्र छन्, म आफै स्वतन्त्र उम्मेदवार हो 4 नम्बर क्षेत्रमा काठमाडौँको होइन, यसमा कुनै रहेन। तपाईँहरूको मेहनतले सफलता पाओस् तपाईहरु सँगसँगै हाम्रो मेहनतले पनि देशमा एउटा भिजन भएका इन्जिनियर समाजसेवी युवा ड्यासिङ लिडरकै रूपमा उताउँदै छन् तपाईहरु त सो भन्नुस् लिडर आउनै पर्छ जो स्वतन्त्र लिडर होस् बालेन शाहको विजयको लागि शुभकामना दिदै आजको यहाँहरुसँगको महत्त्वपूर्ण समय र संवादको लागि साधुवाद एकदमै धन्यवाद मनजी धन्यवाद जय नेपाल आमा केही भन्न चाहनुहुन्छ अन्तमा कृपया अन्तमा जो तपाईले जो हामीसँग एउटा प्रयास गर्नु भएको छ जुन जिज्ञासा राख्नु भएको छ हामीले थोरै समयमा केही जिज्ञासाहरुलाई मेट्ने कामहरु गरेका छौं र अन्य कुराहरु केही छन् भने यस पटक हामी कहीं पनि नचुकौं किनकि पटक पटक हामी चुक्नाले गर्दाखेरि हामीले जहिले पनि हामी अन्तिम अवस्थामा कहाँ चुक्छौं भन्दाखेरि छाप लाउने बेलामा हामी चुक्छौं त्यसले त्यो चुकाइ चाहिँ हामीले जिन्दगी भर बिहोर्न परेको छ तर त्यो कुरा चाहिँ यस पटक कोही पनि नचुकौं यति बेला राइट म्यान राइट प्लेस छ ए त्यो काम त्यो टाइमलाई चाहिँ हामीले सही ठाउँमा चाहिँ सदुपयोग गरौं यही भन्न चाहन्छु र जाँदै वीर गोर्खाली टेलिभिजन र मनोजजीलाई पनि आज सौभाग्य मिल्यो तपाईसँग यो वार्ता गर्ने मेरो पनि धेरै चाहना थियो तपाईलाई भेटघाट गरेर गर्ने कुरा र आज एउटा कुरा चाहिँ युवाकै समर्थनमा चाहिँ तपाईले एउटा सानो भए नि इन्टरभ्यु हाम्रो दुई शब्द चाहिँ हैन आम नेपाली आम काठमाडौँवासी भेटाउन पुराउनु पुराइदिनु भयो त्यसको लागि एकदम एकदम धन्यवाद यो हाम्रो यो सानो छलफल चाहिँ हाम्रो श्रोता दर्शकबिन तपाईको दर्शकबिनहरुलाई नि धेरै मन पर्यो होला र म फेरि पनि भन्न चाहन्छु भोट फर बालेन बालेन भने एउटा नयाँ चेन्ज हो बालेन भने नयाँ अवधारणा हो बालेन भने युवा हो र बालेन भने काठमाडौँ हो भन्न चाहेर बालेन भने स्वतन्त्र उम्मेदवार हो बालेन भने यो राजनीतिक दल कांग्रेस एमाले माओवादी वा पुराना राजनीतिक दलको लागि सबैभन्दा ठूलो खतरा हो हैन त अवसर हो उहाँहरुको लागि पनि अवसर हो देशको जनताको लागि अवसर हो देशको जनताको लागि अवसर हो त्यो पोलिटिकल पार्टीहरुका लागि पनि अवसर हो किनकि उहाँहरुले त उहाँहरुलाई जति एउटा ठूलो पार्टी बनाउँदा पनि हुँदैन रहेछ उहाँहरुलाई अहिले गठबन्धन बनाउँदा पनि हुँदैन रहेछ त्यो भन्दा त कम्तिमा बालेन शाह इज बालेन शाह नि बालेन शाहलाई चाहिँ सही छनौट हो के उहाँहरुको पनि छनौट हो त्यही हो हस् जय नेपाल आमा हस् थ्यांक यू